सो गाइज फाइनली स्यामसङले स्यामसङ ग्यालेक्सी M52 5G लाई चाहिँ नेपाली बजारमा लन्च गरिसकेको छ। यो चोटी भने स्यामसङले अलिकति गेमिङलाई फोकस गरेको छ। सो आज यसैको बारेमा चाहिँ कुरा गर्ने छु, के फिचर स्पेसिफिकेसन देख्न मिल्छ र हाम्रो नेपाली बजारमा के कति प्राइसमा लन्च भएको छ र हजुरहरुका लागि चाहिँ यो स्मार्टफोन कतिको राम्रो रहेको छ सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेर्नु होला। त्यो भन्दा पहिला चाहिँ यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके सो गाइज अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र स्यामसङ ग्यालेक्सी M52 5G को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.7 इंच को फुल एचडी प्लस सुपर एमोलेड डिस्प्ले 120 हर्ट्ज को रिफ्रेश रेट का साथ देखना मिल्छ भने 393 को चाहिँ पीपीआई पिक्सल डेन्सिटी देख्न मिल्छ। अगाडिपट्टिको डिजाइन ग्लास को देख्न मिल्छ। कोर्निङ गोरिल्ला ग्लास 5 को चाहिँ प्रोटेक्सन देख्न मिल्छ भने पछाडिपट्टिको डिजाइन चाहिँ फुल प्लास्टिक को देख्न मिल्छ। प्लास्टिककै फ्रेम देख्न मिल्छ। टेक्सचर फिनिशिङ का साथ चाहिँ हामीले डिजाइन देख्न मिल्छ। हल्का फुल्का चाहिँ यो स्मार्टफोनमा फिंगरप्रिन्ट चाहिँ बस्ने गर्छ। सो हजुरहरुले त्यसमा चाहिँ ब्याक कभर चाहिँ युज गर्नै पर्ने हुन्छ। सो ओभरअलमा डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने सेम हामीले त्यही स्यामसङ कम्पनीको तर्फबाट देख्न मिल्ने टिपिकल प्लास्टिककै डिजाइन देख्न मिल्छ। डिसेन्ट खालको मान्न सकिन्छ र सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 11 का साथ देख्न मिल्छ। One UI 3.1 का साथ एन्ड्रोइड एक्सपिरियन्स पनि हामीले राम्रै देख्न मिल्छ। नक सेक्युरिटीका फिचरहरु पनि देख्न मिल्छ र प्रोसेसरको बारेमा कुरा गर्ने हो भने क्वालकमको स्न्यापड्रागन 778 वाला 5G वाला प्रोसेसर देख्न मिल्छ। 6 नैनोमिटर फेब्रिकेसनमा बनेको छ। सेम प्रोसेसर चाहिँ हामीले Xiaomi को 11 Lite 5G NE मा पनि देख्न मिलेको छ। त्यो चाहिँ अलिकति सस्तो प्राइसमा देख्न मिलेको छ। ओभरअलमा हेर्ने हो भने चाहिँ कमालको गेमिङ परफर्मेन्स चाहिँ देख्न मिल्ने छ र सीपीयू र जीपीयू को बारेमा कुरा गर्ने हो भने चाहिँ Adreno 642L वाला चाहिँ जीपीयू देख्न मिल्छ भने 8 कोर का साथ Cortex A78 र A55 को चाहिँ सीपीयू देख्न मिल्छ। ओभरअलमा पावर एफिसिएन्सी र इनर्जी एफिसिएन्सी चाहिँ हामीले कमालको नै देख्न मिल्ने छ। स्यामसङ कम्पनीको तर्फबाट एउटा गेमिङ स्मार्टफोन भन्दा पनि हुन्छ यो प्राइस सेगमेन्टमा। ओभरअलमा चाहिँ राम्रै गेमिङ परफर्मेन्स चाहिँ देख्न मिल्ने छ। LPDDR4X RAM र UFS 3.1 को चाहिँ स्टोरेज टाइप देख्न मिलेको छ। रिड एन्ड राइट को एक्सपिरियन्स पनि हामीले बब्बाल देख्न मिल्ने छ भने क्यामेराको बारेमा कुरा गर्ने हो भने हामीले पछाडिपट्टि तीनवटा क्यामेरा देख्न मिलेको छ। जो मेन क्यामेरा चाहिँ 64 मेगापिक्सलको प्राइमेरी सेन्सर, सेकेन्ड क्यामेरा चाहिँ 12 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर र थर्ड क्यामेरा चाहिँ 5 मेगापिक्सलको माइक्रो सेन्सर देख्न मिलेको छ भने अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ हामीले 32 मेगापिक्सलको देख्न मिलेको छ। ओभरअलमा क्यामेरा फिचर र क्वालिटी पनि राम्रै मान्न सकिन्छ। क्यामेरा क्वालिटीका लागि चाहिँ एकदमै राम्रो रहेको छ। तर भिडियोग्राफीका लागि हेर्दै हुनुहुन्छ भने चाहिँ भिडियोग्राफीका लागि चाहिँ त्यति राम्रो चाहिँ भन्न मिल्दैन। अगाडि पछाडिबाट हामीले 4K भिडियो रेकर्ड चाहिँ गर्न सकिन्छ तर भिडियो क्वालिटी र भिडियो अप्टिमाइज चाहिँ राम्रोसँग चाहिँ गरेको छैन। यदि हजुरहरु यो प्राइस सेगमेन्टमा चाहिँ अरु कम्पनीमा जान सक्नुहुन्छ भिडियोका लागि हेर्दै हुनुहुन्छ भने अरु फिचर र अरु सेन्सरहरुको बारेमा कुरा गर्ने हो भने हामीले यसमा चाहिँ 3.5 mm को हेडफोन ज्याक चाहिँ देख्न मिल्दैन। यो कुराले चाहिँ अलिकति डिसअपोइन्ट चाहिँ गराएको छ। हुन त आजभोलि यो प्राइस सेगमेन्टमा अरु कम्पनीले पनि दिन छोडिसकेका छन्। सो यसको हामीले आदत चाहिँ लगाउनै पर्छ। साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर देख्न मिल्छ। फेस अनलक सेन्सर देख्न मिल्छ। सिंगल स्पिकरको मात्र सपोर्ट देख्न मिल्छ। अडियो क्वालिटी पनि हामीले डिसेन्ट खालको मान्न सकिन्छ। NFC फिचरको पनि सपोर्ट देख्न मिल्छ। डेडिकेटेड माइक्रो SD कार्डको पनि सपोर्ट देख्न मिल्छ र ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 5000 mAh को ब्याट्री देख्न मिल्छ। यो भन्दा पहिला लन्च भएको स्यामसङ ग्यालेक्सी M51 मा चाहिँ हामीले 7000 mAh को ब्याट्री देख्न मिलेको थियो। यो चोटी चाहिँ 2000 चाहिँ सिधै माइनस गरेको छ। 25 वाट को चार्जरको चाहिँ सपोर्ट रहेको छ तर बक्समा पनि हामीले 15 वाट को चार्जर मात्र देख्न मिल्छ USB टाइप C पोर्ट का साथ। यसको भेरिएन्टको बारेमा कुरा गर्ने हो भने चाहिँ हाम्रो नेपाली बजारमा एउटा भेरिएन्टका साथ लन्च भएको छ जो 6GB प्लस 128GB र प्राइसिङको बारेमा कुरा गर्ने हो भने 48,999 रुपैसमा चाहिँ लन्च भएको छ। सो गाइस यही थियो स्यामसङ ग्यालेक्सी M52 5G को ओभरअल डिजाइन, फिचर र स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने चाहिँ यसको इन्डियन प्राइसिङलाई हेर्ने हो भने र हाम्रो नेपाली प्राइसिङलाई चाहिँ कम्पेयर गर्ने हो भने चाहिँ 12-13 हजार को चाहिँ फरक देख्न मिलेको छ। इन्डियन मार्केटमा पहिला महँगोमा लन्च भएको थियो तर अहिले चाहिँ अफरहरु लगाएर चाहिँ एकदमै राम्रो प्राइसमा हामीले देख्न मिलेको छ। तर हाम्रो नेपाली बजारमा चाहिँ 12-13 हजार महँगोमा लन्च भएको छ। सो ओभरअलमा हेर्ने हो भने फोन त डिसेन्ट मान्न सकिन्छ। त्यस्तो बब्बाल पनि रहेको छैन र त्यस्तो नराम्रो पनि रहेको छैन। एकदमै राम्रो कुरा चाहिँ हामीले स्यामसङ कम्पनीको तर्फबाट एउटा गेमिङ स्मार्टफोन पाइरहेका छौं। यो प्राइस सेगमेन्टमा एउटा प्लस पोइन्ट पनि मान्न सकिन्छ किनभने यो भन्दा पहिला हामीले स्यामसङ ग्यालेक्सी F42 मात्र देख्न मिलेको थियो। स्यामसङ कम्पनीको तर्फबाट अलिकति बेटर गेमिङ परफर्मेन्स भएको। सो यो चोटी चाहिँ हामीले स्यामसङ ग्यालेक्सी
Galaxy M52 5G लाई पनि देख्न मिलेको छ। अब Samsung कम्पनीलाई र Samsung को ब्रान्ड भ्यालुलाई हेर्नुहुन्छ भने त राम्रै मान्न सकिन्छ, तर अरु कम्पनीहरुसँग कम्पेयर गर्नुहुन्छ भने त्यस्तो राम्रो चाहिँ भन्न मिल्दैन। सो हजुरहरु भने Samsung Galaxy M52 5G लाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ र हाम्रो नेपाली बजारमा जुन प्राइसमा लन्च भएको छ त्यो प्राइस चाहिँ हजुरहरुलाई के कतिको चित्त बुझेको छ त्यो पनि कमेन्ट गर्नु होला। र यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।